र आज हामी चाहिँ डलधुराको स्पार्क एरियातिर गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो चाहिँ प्रवेशद्वार रहेको छ, हेर्न सक्नुहुन्छ। सक्नुहुन्छ शिवलिङ्ग रहेको छ यो पार्कको मुख्य विशेषता भनेको शिवलिङ्ग हो। राम्रो तरिकाले बनाइएको छ। यहाँदेखि हाम्रो हरियो रुखहरू हरियो पहाडहरू देख्न सकिन्छ। एकदम मनमोहित पार्ने दृश्य छ यो पार्क। मुख्य गरी भन्नुपर्दा फुलको लागि प्रसिद्ध छ, हेर्न सक्नुहुन्छ। विभिन्न परिकारका फुलहरू रहेका छन् यहाँदेखि तपाईँ देख्न सक्नुहुन्छ। अगाडि चाहिँ मयूरको मूर्ति पनि बनाइएको छ। त्योभन्दा अगाडि फुलले सजाइएको छ मयूरको मूर्तिहरूलाई। फुलहरू रहेको छ एरिया रहेको छ। यो एकदम ठुलो रहेको छ गाइस, बट अहिलेलाई चाहिँ त्यति नै देखाउन सकिएकोले, क्यामेराले त्यति धेरै जुम नहुन सकेकोले म माफी चाहन्छु होइन गाइस। लाग्दै माया बढ्दै गयो ल।